ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बस्न तथा सचेत रहनको लागि मैले भर्खरै मात्र 20 सेकेन्ड मिची हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो हात साबुन पानीले धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी कक्षा 6, 7, 8 को सम युजफुल केमिकल्स भन्ने च्याप्टर सकेका थियौँ। आज हामी क्लास 6, 7, 8 कै इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स भन्ने च्याप्टर पढ्नभन्दा अगाडि सबैभन्दा पहिला इन्भाइरोमेन्ट अथवा वातावरण भनेको के हो, के वातावरण हुन् त भनेर सिकौँ। सबैभन्दा पहिला व्हाट इज इन्भाइरोमेन्ट एन्ड इन्भाइरोमेन्ट के हो त, वातावरण भनेर के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वरिपरि के देख्नु भएको छ अहिले ख्याल गर्नुस् त। तपाईको वरिपरि के छ? मेरो वरिपरि यहाँ लाइट छ है, अनि एउटा ल्यापटप छ, क्यामेरा छ, अरू पनि छन्, अरू पनि सबै हामीसँग मार्कर छ, डस्टर छ। त्यो बाहेक बाहिर गएर हेर्ने खुल्ला आकाश, खुल्ला वातावरण हेर्ने भने वरिपरि रुखहरू छन्, गाडी हिँडिरहेको छ, मान्छेहरू हिँडिरहेका छन्, चराहरू, बर्ड्स दे आर फ्लाइङ, एनिमल्स आर वाकिङ अर क्रलिङ, एनिमल्स आर मुभिङ, हैन, फट्याङ्ग्राहरू उडिरहेका छन्, कमिलाहरू हिँडिरहेका छन्, जनावरहरू हिँडिरहेका छन्। हो कि होइन विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त। पक्का पनि हो है, हावा लागिरहेको छ हैन। तपाईँ बाहिर जानुहोस्, सास फेर्नुहोस्, सास फेर्दा तपाईँहरूले अक्सिजन ग्यास लिनुहुन्छ हैन। हेर्नुभयो भने हाम्रो वरिपरि लिभिङ थिङ्ग्सहरू, नन लिभिङ थिङ्ग्सहरू धेरै छन्। त्यो सबै लिभिङ थिङ्ग्स र नन लिभिङ थिङ्ग्सहरू नै के हो त, हाम्रो इन्भाइरोमेन्ट हो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, इन्ट्रोडक्सन टु इन्भाइरोमेन्ट एन्ड इट्स इम्पोर्टेन्स भन्नेमा सबैभन्दा पहिला इन्भाइरोमेन्ट भनेको के छ भन्दा, इन्भाइरोमेन्ट इज द कम्बिनेसन अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स। इन्भाइरोमेन्ट इज द collective form of various aspects such as physical, natural, biological, social, economical and chemical भनेको छ। यिनीहरूको पक्षहरू हैन, हाम्रो वरिपरि भएका धेरै एस्पेक्टहरू छन् हैन, फिजिकल एस्पेक्ट, नेचुरल एस्पेक्ट, बायोलोजिकल एस्पेक्ट, सोसल एस्पेक्ट। यो एस्पेक्टहरूको एउटा कलेक्सन नै हैन, एउटा जम्मा गरेको भाँडो भनौँ हामी, भण्डारण नै के हो त भन्दा इन्भाइरोमेन्ट हो। अब इन्भाइरोमेन्टमा लिभिङ थिङ्ग्स पनि पर्छ, नन लिभिङ थिङ्ग्स पनि पर्छ है त विद्यार्थी भाइ बहिनीहरू। भनेपछि इन्भाइरोमेन्ट भनेको के छ भन्दा, इन्भाइरोमेन्ट इज एनिथिङ हैन, कम्बिनेसन अफ लिभिङ थिङ्ग्स एन्ड नन लिभिङ थिङ्ग्स प्रेजेन्ट अराउन्ड अस, द्याट सराउन्ड्स अस।
भनेर भाइ बहिनीहरूले यो इन्भाइरोमेन्टको बारेमा भन्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, अब यो इन्भाइरोमेन्टको बारेमा भनिसकेपछि है हामीले इन्भाइरोमेन्टको केही एस्पेक्टहरू, सबै त पढ्दैनौँ, केही एस्पेक्टहरूको बारेमा पढ्छौँ हामी। ल्यान्ड, वाटर, सनको यो तीनवटा एस्पेक्टहरूको बारेमा पढ्छौँ। हेर्नुहोस् त, यहाँ तपाईँहरूको अगाडि मैले एउटा फिगर लिएर आएको छु। ल्यान्ड इज वान एस्पेक्ट अफ द इन्भाइरोमेन्ट। सिमिलरली ह्युमन बिङ्स, एनिमल्स एन्ड बर्ड्स आर अल्सो अदर एस्पेक्ट्स, होइन। भाइ बहिनीहरूले यो फिगरमा देख्न सक्नुहुन्छ, यहाँ धेरै चाहिँ एनिमलहरू चाहिँ चरिरहेका छन्, उनीहरू घाँस खाइरहेको हामी फिगर चाहिँ हेर्न सक्छौँ। यो घाँसहरू सबै, एनिमलहरू सबै चाहिँ ल्यान्डमा छन्। त्यसैले ल्यान्ड चाहिँ हाम्रो इन्भाइरोमेन्टको वान अफ द बिगेस्ट एस्पेक्ट, होइन। ल्यान्ड हुँदैन थियो भने हामी कतिपय ल्यान्डमा हुने एनिमलहरू चाहिँ सर्भाइभ गर्न सक्थेनौँ है। त्यसैले गर्दा ल्यान्ड भनेको हाम्रो इन्भाइरोमेन्टको एउटा एस्पेक्ट हो, जसमा हामीले आफ्नो लाइफको धेरै जसो पोर्सन चाहिँ बिताइसकेका हुन्छौँ, इन्भाइरोमेन्टसँग मिलेर बिताइसकेका हुन्छौँ। त्यस्तै चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जस्तै ल्यान्ड एउटा एस्पेक्ट हो इन्भाइरोमेन्टको है। ल्यान्डमा के हुन्छ भन्दा बोट बिरुवाहरू, प्लान्टहरू चाहिँ ल्यान्डमा कल्टिभेट गरिन्छ, होइन। हामीले चाहिँ आफ्नो उब्जाउने पनि ल्यान्डमा हो। एनिमलहरू पनि सबै ल्यान्डमा नै ग्रेज गर्छ, चर्छ। ल्यान्डबाट नै उनीहरूले चाहिँ उनीहरूलाई चाहिने खानाहरू पाउँछ, प्लान्टहरू ग्रो गर्ने, होइन। जुन चाहिँ टेरेस्ट्रियल प्लान्ट भन्छौँ हामी, ल्यान्डमा पाइने प्लान्टहरू, त्यो ल्यान्डमा पाइने प्लान्टहरू पनि ग्रो गर्ने भनेको ल्यान्डमा नै हो। त्यसैले गर्दा इन्भाइरोमेन्टको लागि वान अफ द एस्पेक्ट इज ल्यान्ड। जति पनि ह्युमन, होइन, हामी अब कहाँ घर बनाऊ, हामी त आकाशमा घर बनाएर बस्छौँ र विद्यार्थी भाइ बहिनीहरू बस्दैनौँ कि पानीभित्र घर बनाएर बस्छौँ? पक्का पनि बस्दैनौँ। हामी त ल्यान्डमा घर बनाएर सेल्टर ल्यान्डमा बनाउँछौँ अनि बस्छौँ है। चराचुरुङ्गीहरू चाहिँ उनीहरू किरा खानको लागि ल्यान्डमै आउँछन्, होइन। कति जनावरहरू, एनिमलहरू छन्, ती एनिमलहरू चाहिँ सबै चाहिँ आफ्नो चाहिँ लाइफको धेरै जसो चाहिँ इयर चाहिँ, होइन, धेरै जसो टाइम चाहिँ कहाँ बिताउँछन् त? ल्यान्डमा नै बिताउँछन् है। त्यसैले ल्यान्ड इज वान अफ द एस्पेक्ट अफ इन्भाइरोमेन्ट एन्ड वी निड टु प्रोटेक्ट आवर ल्यान्ड, होइन। हामीले फेरि के गर्छौँ भन्दा हामीले ल्यान्ड पनि त प्रोटेक्ट गर्छौँ नि। जस्तै ल्यान्डमा खेती गऱ्यौँ, होइन, वी कल्टिभेट क्रप्स भनेको के भयो त भन्दा हामीले ल्यान्डलाई बचाएको, जमिन बचाएको हो नि विद्यार्थी भाइ बहिनीहरू, होइन त हो। त्यसैले ल्यान्डलाई प्रोटेक्ट गर्नु हाम्रो रेस्पोन्सिबिलिटी पनि हो, हाम्रो जिम्मेवारी पनि हो। अर्को कुरा विद्यार्थी भाइ बहिनीहरू, वाटर है। वाटर इज अनदर एस्पेक्ट अफ द इन्भाइरोमेन्ट भनेको छ। योभन्दा अगाडिको कक्षामा हामी सम युजफुल केमिकलमा वाटरको बारेमा पढिसकेका थियौँ। वाटर के भन्छ भन्दा एबाउट जस्तै हाम्रो हिसाब गर्ने भने पृथ्वीलाई 4 भागमा डिभाइड गर्ने भने अबाउट 3 पार्ट, होइन। 3 पार्ट इज कभर्ड विथ वाटर एन्ड जस्ट 1 पार्ट इज कभर्ड विथ ल्यान्ड भनेको पृथ्वीभरि त्यति 3 पार्ट नै हाम्रो वाटरले कभर गरेको हुँदो रहेछ। र हामीलाई पनि बाँच्नको लागि के चाहिन्छ त? वाटर भनेको मस्ट हो। हामीलाई मात्र होइन, नट ओन्ली ह्युमन बिङ्स बट अल अदर अर्गानिजम्स, होइन, आइदर टेरेस्ट्रियल अर एक्वाटिक। जमिनमा पाइने जनावर, एनिमलहरूलाई, अर्गानिजमहरूलाई पनि पानी चाहिन्छ। त्यस्तै गरी अब पानीमा बस्ने एक्वाटिक एनिमलहरूलाई त पानी चाहियो नै। जस्तै माछाको लागि आफ्नो वासस्थानै पानी हो माछाको त, त्यसैले माछालाई पनि पानी चाहियो। विद्यार्थी भाइ बहिनीहरू, इभन प्लान्ट्स निड वाटर, होइन। प्लान्टहरूलाई पनि के चाहिन्छ त? वाटर चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पानी धेरै कामको लागि प्रयोग हुन्छ है। ड्रिङ्किङ, बाथिङ, वासिङ, कल्टिभेसन, इरिगेसन इत्यादि कामहरूको लागि चाहिँ वाटर चाहिँ युज हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, इन्भाइरोमेन्टको लागि एउटा वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट भनेको के हो त? वाटर पनि हो। किन भन्दा वाटरबाट हाम्रो जति पनि एनिमलहरू अथवा चाहिँ प्लान्टहरू छ, त्यो प्लान्टहरू चाहिँ, होइन, पानी नभइकन बाँच्न सक्दैन। पानी भएर मात्र प्लान्टहरू चाहिँ
बाँच्न सक्छ भन्ने कुरा आयो विद्यार्थी भाइ बहिनीहरू। अर्को एस्पेक्ट हेरौँ त इन्भाइरोमेन्टको, सन भनेको छ। अब सन त पृथ्वी नै होल पुरै अर्थमा नै नहुने इन्भाइरोमेन्टको एउटा एस्पेक्ट हो है। जस्तै हामीलाई जाडो भयो भने सनबाट वी गेट हिट है, वी गेट अल्सो लाइट फ्रम सन हैन। घामबाट हामीले हिट पाउँछौँ, लाइट पाउँछौँ सूर्यबाट। त्यो भयो भने प्लान्टहरूले पनि आफ्नो खाना बनाउने काममा सहयोग हुन्छ हैन। प्लान्टहरूले खाना बनाउने प्रोसेस भनेको फोटोसिन्थेसिस प्रोसेस हो। यो फोटोसिन्थेसिस प्रोसेसलाई पनि सनलाइट नभइकन हुँदैन। पृथ्वीको टेम्परेचर मेन्टेन गर्नको लागि पनि सनलाइट चाहिन्छ। सनलाइटै भएन भने पृथ्वीमा इनफ मात्रामा लाइट पनि आउन पाउँदैन, हिट हुने त कुरै भएन। जसले गर्दा यहाँ एक्जिस्ट भएका जति पनि प्लान्टहरू, एनिमलहरू, अर्गानिजमहरू छन् ती सबै के हुन्छन् त नष्ट भएर जान्छन्। जसले गर्दा फेरि पृथ्वीमा कुनै लाइफको पोसिबिलिटी नै रहँदैन। त्यसैले हामी जति पनि इन्भाइरोमेन्टको कुरा गर्छौँ त्यो इन्भाइरोमेन्टमा हामी सनलाई इन्क्लुड नगरिकन त्यो इन्भाइरोमेन्ट चाहिँ कम्प्लिट हुँदैन। सन भएन भने इन्भाइरोमेन्टको फर्मेसन नै हुँदैन, पोसिबल छैन भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ एउटा फिगर हेर्नुहोस् त तपाईँहरूले। यो फिगरमा त्यहाँ एउटा हेर्ने भने एउटा चौपारीमा बसेर ती नानीहरू भेला भइरहेका छन्। त्यहाँ हेर्ने भने बाख्राहरू चरिरहेका छन्। त्यसपछि आएर चरा उडिरहेको हिमाल देखाइरहेको छ, माथि घाम पनि लागिरहेको छ। यो फिगर भनेको हाम्रो इन्भाइरोमेन्टको फिगर हो। हेर्नुहोस् त इन्भाइरोमेन्टका डिफ्रेन्ट एस्पेक्टहरूलाई यहाँ देखाउन खोजिएको छ। ल्यान्डलाई, सनलाई है। अब हामीले इन्भाइरोमेन्टका कम्पोनेन्ट भनेर पनि पढ्छौँ, त्यो कम्पोनेन्टहरू पनि देखाउने। यहाँ नानीहरू जम्मा भएर घाम तापेर बसेका छन्। त्यो घाम तापेसँगै यहाँ बाख्राहरू है ल्यान्डमा पाइने घाँसमा है ग्रासमा चाहिँ चरिरहेका छन्, उनीहरूले खाना पाइरहेका छन्। यस्तै गरी यसरी नानीहरू पनि यहाँ बसेर घाम तापेर जम्मा गरेर गफ गरिरहेका छन् है। विद्यार्थी भाइ बहिनीहरू चराहरू पनि उडिरहेको हामी देख्न सक्छौँ। यहाँ यो चित्र देखाउन खोजेको खासमा के हो भन्दा इन्भाइरोमेन्टमा भएका एस्पेक्टहरू तथा कम्पोनेन्टहरूलाई यसले चाहिँ राम्ररी यो फिगरले चाहिँ देखाउन खोजेको छ विद्यार्थी भाइ बहिनीहरू। यति कुरा यो सनको माथि सन पनि देख्नुभयो होला होइन, त्यो हिमालको माथि त्यो सनले चाहिँ यहाँ हिट र लाइट चाहिँ प्रोभाइड गरेको छ। तापेर आनन्दले उज्यालो पनि भएको छ है र तातो पनि आएको छ भनेर यो एउटा फिगरमा देखाउन खोजिएको छ। विद्यार्थी भाइ बहिनीहरू हामी यो एस्पेक्ट अफ इन्भाइरोमेन्ट पढिसकेपछि, सबै एस्पेक्ट त पढेनौँ, केही एस्पेक्ट अफ इन्भाइरोमेन्ट पढिसकेपछि अब इन्भाइरोमेन्टल कम्पोनेन्ट्स भन्ने हुन्छ है। इन्भाइरोमेन्टल कम्पोनेन्ट्स भनेको होइन, जस्तै इन्भाइरोमेन्टमा भएका तत्त्वहरू चाहिँ के हुन् त भनेर यसका कम्पोनेन्टहरूमा टुक्राइएको छ। हामीलाई के थाहा छ भन्दा इन्भाइरोमेन्टमा लिभिङ तथा नन लिभिङ सिस्टमहरू हुन्छन्। तिनीहरूलाई हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा क्याटेगोरी हो अबायोटिक कम्पोनेन्ट्स र अर्को क्याटेगोरी हो बायोटिक कम्पोनेन्ट्स। हामी विशेष गरी यो कक्षामा अबायोटिक कम्पोनेन्टको बारेमा पढ्छौँ। इन्भाइरोमेन्टल कम्पोनेन्टमा हामी हेर्न सक्छौँ द स्कोप अफ इन्भाइरोमेन्ट इज अनलिमिटेड। इन्भाइरोमेन्ट इन्क्लुड्स लिभिङ एन्ड नन लिभिङ सिस्टम्स। दे क्यान बी डिभाइडेड इन्टु टु ग्रुप्स, द्याट इज अबायोटिक कम्पोनेन्ट्स एन्ड बायोटिक कम्पोनेन्ट्स भनेर भनेको छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अबायोटिक कम्पोनेन्ट भनेको के छ त? अबायोटिक कम्पोनेन्ट भन्नाले जति पनि इन्भाइरोमेन्टका नन लिभिङ कम्पोनेन्टहरू छन्, एस्पेक्टहरू छन्, त्यो नन लिभिङ एस्पेक्टहरूलाई नै हामी अबायोटिक कम्पोनेन्ट भनेर भन्छौँ। जस्तै एयर, वाटर, ल्यान्ड, सोइल, इनर्जी, यिनीहरू अबायोटिक कम्पोनेन्टका केही इक्जाम्पलहरू हुन्। भनेको नन लिभिङ एस्पेक्ट्स अफ इन्भाइरोमेन्ट आर कल्ड अबायोटिक कम्पोनेन्ट्स छ। अब हेरौँ त केही अबायोटिक कम्पोनेन्टको बारेमा हामी यहाँ पढौँ। यहाँ सबैभन्दा पहिला मैले एयरको बारेमा
लेखेको छु। यो एयरको बारेमा पढौँ है त। यो एयरको बारेमा पढ्दा सबैभन्दा पहिला हेरौँ त, देयर इज अबाउट 78% नाइट्रोजन, 21% अक्सिजन, 1% अदर ग्यासेस इन एयर होइन। हावामा 78% नाइट्रोजन हुँदो रहेछ, 21% अक्सिजन हुँदो रहेछ भने अबाउट 1% चाहिँ अदर ग्यासेसहरू हुन्छ। एयर अल्सो कन्टेन्स द ग्यासेस लाइक कार्बन डाइअक्साइड, नियोन एन्ड हिलियम। त्यो 1% अदर ग्यासेसहरूमा कार्बन डाइअक्साइड, नियोन र हिलियम ग्यासेसहरू पर्दछन्। अल द एनिमल्स एन्ड बर्ड्स निड अक्सिजन फर रेस्पिरेसन। चाहिँ यहाँ रेस्पिरेसन भन्ने नयाँ टर्म आयो र यो रेस्पिरेसन भनेको श्वास प्रश्वास प्रक्रिया भनेर भन्छ, सास फेर्ने प्रक्रिया, त्यो चाहिँ रेस्पिरेसन हो। विद्यार्थी भाइ बहिनीहरू, हामी हेर्न सक्छौँ एयर चाहिँ हामीले फिल गर्ने हो, यसको कुनै कलर हुँदैन है, मुखले स्वाद लिन पनि सकिँदैन। फेरि धुलो उडेको बेला मुखले स्वाद नलिनु होला, तपाईँको मुखमा धुलो जाँदाखेरि है त्यो पनि ख्याल गर्नुहोस्। स्वाद लिन्छु के अरे भनेर त्यो धुलो उड्दा धुलोसँगै जिब्रो बाहिर निकालेर स्वाद लिनु होला है त, त्यस्तो स्वाद नलिनुहोस्। यो कलरलेस हो। यसमा एयरमा करिब 78% चाहिँ नाइट्रोजन ग्यास हुन्छ, 21% चाहिँ अक्सिजन ग्यास हुन्छ र 1% चाहिँ अरू ग्यासहरू हुन्छ भनेर भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब भाइ बहिनीहरू, यो अरू ग्यासमा के पर्छ भन्दा, अरू ग्यासमा कार्बन डाइअक्साइड ग्यास, नियोन ग्यास र हिलियम ग्यास पर्दछन् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब एयरमा पाइने जुन अक्सिजन छ त्यो हाम्रो लागि मात्र नभएर पृथ्वीमा भएका अरू एनिमल तथा प्लान्टहरूको लागि पनि, बर्ड्सहरूको लागि पनि अक्सिजन चाहिँ धेरै इम्पोर्टेन्ट छ है त। अक्सिजनबाट हामी चाहिँ रेस्पिरेसन प्रोसेस चाहिँ हाम्रो शरीरको सञ्चालन हुन्छ। त्यो रेस्पिरेसन भनेको सास फेर्ने प्रोसेस हो र यही हाम्रो चाहिँ शरीरले अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड चाहिँ फेरि चाहिँ इन्भाइरोमेन्टमा छोड्छ, फाल्छ, हाम्रो नाकबाट फालिन्छ भनेर यो रेस्पिरेसन प्रोसेसको लागि एयर चाहिँदो रहेछ। अर्को वाटरको कुरा आउँछ है विद्यार्थी भाइ बहिनीहरू। यो वाटर बढ्नुभन्दा पहिला थोरै हामी पोल्युसनको पनि कुरा गरौँ। अब इन्भाइरोमेन्टमा एयर भइसकेपछि हामीलाई एयरलाई चाहिँ सफा राख्नु पर्यो होइन। हाम्रो इन्भाइरोमेन्ट सफा राख्नको लागि एयर पनि सफा हुनु पर्यो र त्यसको लागि धुवा धुलो चाहिँ बढी गर्न भएन। धुवा धुलो निस्किने साधनहरू कम प्रयोग गर्न पर्यो, पुराना छन् भने नयाँ साधनहरू युज गर्नु पर्यो है त। अब बल्ल वाटरको बारेमा हेरौँ त। वाटर भनेको 2 पार्ट अफ हाइड्रोजन र 1 पार्ट अफ अक्सिजनबाट वाटर बन्छ। वाटर क्यान बी प्रेजेन्ट इन डिफ्रेन्ट फर्म है, अरू फर्महरूमा वाटर बन्छ। योभन्दा अगाडिकै मैले 6, 7, 8 कक्षाकोमा वाटरको बारेमा पढाएको थिएँ, योभन्दा अगाडिको कक्षामा। देयर आर डिफ्रेन्ट सोर्सेस अफ वाटर सच एज रेन, पन्ड, रिभर, सी एट्सेट्रा। Water is used for different purposes such as drinking, irrigation, bathing. There is an estimate that only 3% of water is useful for drinking. Therefore, there is importance of drinkable water भनेको छ। एउटा यो तथ्य छ, पृथ्वीमा करिब only 3% of water is useful for drinking है। अब पछि त्यो सुइटेबल नभएको वाटरलाई पनि रिफाइन गर्ने होइन, अनि रिफाइन गरेर प्युरिफाई गरेर सुइटेबल बनाउनु त फरक कुरा हो। तर नेचुरली चाहिँ पृथ्वीमा अराउन्ड ओन्ली 3% वाटर इज सुइटेबल फर ड्रिङ्किङ है। त्यसैले गर्दा पिउनको लागि पानी सफा हुन आवश्यक छ र त्यसको लागि चाहिँ हामीले आफ्नो घर वरिपरि भएका वाटर रिसोर्सेसहरूलाई चाहिँ सफा राख्नु पर्यो, फोहोर राख्नु भएन। र यो ड्रिङ्केबल वाटरको चाहिँ धेरैभन्दा धेरै इम्पोर्टेन्स छ पृथ्वीमा। अल्दो अराउन्ड 70 to 75% चाहिँ वाटरै भए पनि ओन्ली 3%, एमोङ देम ओन्ली 3% इज ड्रिङ्केबल भनेर भनिएको छ है त। अर्को आउँछ यो ल्यान्डको बारेमा। एमोङ 3 parts of the earth there is only 1 part land. Land is in different forms such as plain, steep, hill, highland, lowland etc. भनेर भनेको छ हैन। यो ल्यान्डको फर्महरू बताएको हो। हामी पछि यो अर्थको स्ट्रक्चरमा पढ्न सकिन्छ। प्लेन, स्टिप, हिल, हाइल्यान्ड, लोल्यान्ड भनेको छ। ल्यान्ड इज फर्मड बाई सोइल एन्ड रक
रक एन्ड सोइल बोथ आर द इन्भाइरोमेन्टल अब्जेक्ट्स भनेर भनेको छ। करिब करिब यो सोइल बन्न है, माटो भन्न, पृथ्वीमा माटो भन्न 1 इन्च माटो बन्न पनि करिब करिब 100 वर्ष लाग्न सक्छ। 100 वर्षदेखि 200 वर्ष 300 वर्ष पनि लाग्न सक्छ। 1 इन्च माटो मात्र पृथ्वी बन्नको लागि हन्ड्रेड अफ इयर्स होइन, 100 वर्ष 200 वर्ष 300 वर्ष पनि लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि रक र सोइलहरू चाहिँ इन्भाइरोमेन्टल अब्जेक्टहरू हुन् भनेको ल्यान्डमा पाइन्छ नि त रक र सोइलहरू। त्यसैले ह्युमन बिङ्स ग्रो ग्रेन्स, भेजिटेबल्स, फ्रुट्स, मेडिसिनल प्लान्ट्स एट्सेट्रा इन द सोइल भनेर भनेको छ। ह्युमन बिङहरूले भेजिटेबल, फ्रुटहरू, मेडिसिनल प्लान्टहरू पनि सबै केमा गर्छन् त सोइलमा अथवा ल्यान्डमा नै कल्टिभेट गर्छन् है। यो अघि मैले ल्यान्डकै बारेमा भन्दाखेरि एस्पेक्ट अफ ल्यान्डको भन्दा कुरा गरेको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसैले गर्दा हामीले के गर्नु पर्यो भन्दा आफ्नो ल्यान्डमा कल्टिभेट गर्दा पनि है अथवा चाहिँ अरू काममा पनि ल्यान्डलाई बढी केमिकल युज गर्न भएन। हाम्रो ल्यान्डलाई चाहिँ केमिकल फ्री बनाउनुपर्छ, पोल्युसन हुनबाट रोक्नुपर्छ। जथाभावी फोहोर गरेर ल्यान्डहरूमा फालिनु हुँदैन। घरमा भएका फोहोरहरू सकेसम्म घरैमा रियुज गर्न मिल्ने फोहोरहरू रियुज गर्नुपर्छ। नसकिनेलाई मल बनाउनुपर्छ है, नसकिनेलाई अरू प्रकारले नष्ट गर्न सिक्नुपर्छ। तर ल्यान्डमा गएर फाल्दा त्यो ल्यान्ड नै पोल्युसन हुने चान्सेसहरू पनि के हुन्छ त म्याक्सिमम हुन्छ भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो इनर्जीको बारेमा पढ्न गइरहेका छौँ। इनर्जी भनेको विशेष गरी यो इन्भाइरोमेन्टको है इनर्जीको बारेमा पढ्दाखेरि हामी सनलाइटलाई नै अथवा सनलाई नै हामी मेन सोर्स अफ इनर्जीको रूपमा लेख्छौँ। किन भन्दा जति पनि सोर्सेस अफ इनर्जी छ त्यो सोर्सेस अफ इनर्जी चाहिँ कहाँबाट आएको हो त सनबाटै आएको हो। सो सन इज द मेन सोर्स अफ इनर्जी। हामीलाई सनबाट आउने लाइट तथा हिट चाहिँ अरू कामको लागि पनि प्रयोग गर्छौँ। सनबाट आउने लाइटले हाम्रो पृथ्वी नै उज्यालो हुन्छ है। यदि सन भएन भने हाम्रो पृथ्वीमा उज्यालो हुने थिएन। त्यसैले लाइट प्रड्युस्ड फ्रम सन गिभ्स हिट एन्ड ब्राइटनेस। अनि देयरफोर लाइट अफ सन इज एन इम्पोर्टेन्ट सोर्स अफ इनर्जी। लिभिङ बिङ्स विल बी इन डार्क इन द एब्सेन्स अफ लाइट। एनिमल्स एन्ड बर्ड्स सी द सराउन्डिङ अब्जेक्ट्स with the help of the light. Plants prepare food with the help of sunlight भनेको छ। मैले अघि पनि भनिसकेँ सनलाइटको बारेमा। प्लान्टहरूले खाना बनाउनको लागि सनलाइट युज गर्छ र त्यो प्रोसेस चाहिँ फोटोसिन्थेसिस प्रोसेस हो। प्लान्टले सनलाइटको प्रेजेन्समा खाना बनाउने प्रोसेस भनेको फोटोसिन्थेसिस प्रोसेस हो। यो प्लान्टले खाना बनायो। एनिमल तथा डिफ्रेन्ट प्लान्टहरूलाई पनि बाँच्नको लागि पनि के चाहिन्छ त सनलाइट चाहिन्छ र सनलाइटको हिट पनि चाहिन्छ है। यदि लाइट भएन भने लिभिङ बिङ्सहरू सबै केमा बस्छन् त अँधेरोमा बस्छन् सम्भवतः होइन। प्रोबेबली पृथ्वीमै लाइफ नै एक्जिस्ट हुन गाह्रो पर्थ्यो है त विद्यार्थी भाइ बहिनीहरू। आज हामी इन्भाइरोमेन्टको बारेमा पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू हामी आज क्लास 6, 7, 8 को इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स भन्ने च्याप्टर पढ्यौँ। त्यो च्याप्टरमा इन्भाइरोमेन्टको डेफिनेसन, इन्भाइरोमेन्टको इम्पोर्टेन्स के थियो, इन्भाइरोमेन्टका एस्पेक्टहरू के हुन् त्यो एस्पेक्टहरूको बारेमा पढ्यौँ। एस्पेक्टहरूको बारेमा पढिसकेपछि इन्भाइरोमेन्टमा युज हुने कम्पोनेन्टहरूलाई डिभाइड गऱ्यौँ अबायोटिक र बायोटिक कम्पोनेन्ट भनेर। त्यसमध्ये पनि आज हामी अबायोटिक कम्पोनेन्टको बारेमा पढ्यौँ। अबायोटिक कम्पोनेन्टको बारेमा पनि एयर, वाटर, ल्यान्ड, सोइल र इनर्जीको बारेमा पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् अथवा समस्याहरू छन् भने तल स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अबको अर्को कक्षामा भेट हुने बाचासँगै हजुरहरू माझबाट यो कक्षाबाट आज म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
छ।